हेलो माय डियर स्टुडेन्ट्स, तपाईहरुलाई सरल पाठशालामा स्वागत छ। हामीले हिजोको भिडियोमा के पढ्यौं भन्नुस् त, SN1 र SN2 मेकानिजम हो। SN1 मेकानिजम भनेको के हो भन्नुस् त, इट इज गिवन बाइ टर्सरी अल्काइल हैलाइड हो। त्यहाँ के हुन्छ, पहिला ब्रेकअप हुन्छ, फेरि मेकअप हुन्छ हो। पहिला लिभिङ ग्रुप निस्क्यो, फेरि कार्बोकेटाइन स्याड भयो, फेरि के भयो त, न्यूक्लियोफाइलले अट्याक गर्यो हो। भनेपछि हाम्रो कम्पाउन्ड कस्तो भयो त, थर्ड डिग्री भयो कि भएन। अब SN2 मेकानिजममा के हुन्छ भन्नुस् त, SN2 मेकानिजम भनेको सिंगल स्टेप रियाक्सन हो। त्यहाँ कार्बोकेटाइन बन्ने टाइमै हुँदैन के, लिभिङ ग्रुप निस्किँदै गर्छ, न्यूक्लियोफाइलले पछाडिबाट अट्याक गर्दै गर्छ। SN1 मेकानिजममा दुई टाइपको कन्फिगरेसन हुन्छ हो कि हैन भन्नुस् त, एउटा इन्भर्जन, एउटा रिटेन्सन। अगाडिबाट अट्याक गर्यो भने रिटेन्सन, पछाडिबाट अट्याक गर्यो भने इन्भर्जन। अलराइट, तर SN2 मेकानिजममा के हुन्छ, पछाडिबाट मात्रै अट्याक गर्छ न्यूक्लियोफाइलले, द्याट्स व्हाई इट हैज इन्भर्जन कन्फिगरेसन। हिजो हामी यति पढ्यो। अब मलाई भन्नुस्, हिजो मैले E1 मेकानिजम पनि पढाएँ हो, E1 मेकानिजम पनि पढाएँ। त्यहाँ के हुन्छ हेर्नुस् है त, E1 मेकानिजममा के हुन्छ हेर्नु है त। E1 मेकानिजमको मैले फेरि रिभाइज गरिदिएँ। के हुन्छ भन्नुस् त, मान यो एउटा अल्काइल हेलाइड छ हो। E1 मेकानिजममा के भन्छ E1 मेकानिजममा लिभिङ ग्रुप निस्किन्छ। के हुन्छ, लिभिङ ग्रुप निस्किन्छ हो। मलाई एउटा कुरा भन्न, मैले हिजो पनि भने थिएँ, E1 मेकानिजममा हामीले कुन चाहिँ बेस युज गर्छौँ, यो भनेको विक बेस लभिङ हो के। E1 मेकानिजममा हामीले जहिले पनि विक बेस युज गर्छौँ, आइदर वाटर अर मिथानल, वाटर अथवा मिथानल युज गर्छौँ हो। विक बेस भनेको के हुन्छ, आइदर CH3OH अर H2O हो। हेर त, हैलाइड जुन कार्बनमा छ त्यो कार्बनलाई के भन्छ, अल्फा कार्बन भन्छ। के भन्छ, अल्फा कार्बन। र छेउको कार्बनलाई के भन्यो त, बीटा कार्बन। के भन्छ, बीटा कार्बन। अब E1 मेकानिजममा के हुन्छ भन त, E1 मेकानिजममा के भयो भन्दा, अल्फा कार्बनबाट हैलाइड ग्रुप निस्क्यो। हेर त, अल्फा कार्बनबाट हैलाइड ग्रुप निस्क्यो भनेपछि अब के हुन्छ, न्यूक्लियोफाइलले बीटा कार्बनको हाइड्रोजनसँग रियाक्सन गर्छ। यो भनेको यस्तो हो कि होइन, हेर त, यो भनेको यस्तो हो कि होइन, हेर त, यो भनेको यस्तो हो कि होइन। मैले के भने, अल्फा कार्बनबाट हामीले हैलाइड ग्रुपलाई निकाल्यो र बीटा कार्बनबाट हामीले के गर्छौँ, एउटा हाइड्रोजन, हेर त, यो OH माइनसले यो हाइड्रोजनसँग रियाक्ट गर्छ कि गर्दैन, के बनाउँछ, वाटर बनायो कि बनाएन, बनायो हो। अनि के दियो हामीलाई, अल्केन दियो कि दिएन, हेर त, CH डबल बोन्ड CH2 दियो हो कि होइन हो। दिस इज द रियाक्सन फर E1 रियाक्सन। अब यसको मेकानिजम हेर है त। अब यसको मेकानिजम कस्तो हुन्छ, जस्तै SN1 मेकानिजम इज सोन बाई टर्सरी अल्काइल हैलाइड। SN1 रियाक्सनमा के हुन्छ, टर्सरी अल्काइल हैलाइड देखाउँछ, त्यसै गरी E1 मेकानिजम पनि इट इज सोन बाई टर्सरी अल्काइल हैलाइड। अब टर्सरी अल्काइल हैलाइड भनेको के हो, हेलोजन जुन कार्बनसँग अट्याच छ त्यो कार्बनले अझै तीनटा कार्बनसँग के गर्छ, बन्ड बनाउँछ कि बनाउँदैन, बनाउँछ नि। दिस इज 3 डिग्री अल्काइल हैलाइड हो। अब हेर त, पहिला के हुन्छ, फर्स्ट स्टेपमा हैलाइड ग्रुप निस्किन्छ। के हुन्छ, हैलाइड ग्रुप निस्किन्छ र के फर्मेसन हुन्छ, कार्बोकेटाइन फर्मेसन हुन्छ। के फर्मेसन हुन्छ, कार्बोकेटाइन र हैलाइड ग्रुप निस्क्यो। हेर त, ब्रेकअप भएछ। अब के भयो, ब्रेकअप भयो, कार्बोकेटाइन फर्मेसन भयो। हेर त, अब हेर त, कुनै पनि मान्छेको ब्रेकअप भयो भने एकैचोटि गर्लफ्रेन्ड बनाउँछ त, अर्को गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड बनाउँछ, बनाउँदैन, एकछिन त स्याड हुने टाइम चाहियो नि हो कि होइन, एकछिन स्याड भयो क्या यो। भनेपछि इन प्रेजेन्स अफ वाट, विक बेस। विक बेस भनेको के हो, CH3OH अर वाटर मोलिक्युल हो। भनेपछि यो स्टेप 1 हो। एकछिन स्याड भयो कि भएन, केही त टाइम लिन्छ आफूलाई रिकभर गर्नको लागि। भनेपछि दिस इज स्लो, यो रियाक्सन के हुन्छ, स्लो हुन्छ। एन्ड दिस इज द रेट डिटरमाइनिङ स्टेप। यही स्टेप नै के हो, रेट डिटरमाइनिङ स्टेप हो। स्टेप 1 इज द रेट डिटरमाइनिङ स्टेप। ठिक छ, बुझ्नुभयो होइन। भनेपछि हाम्रो रेट भनेको के भयो, हेर त, अल्काइल हैलाइड भयो कि भएन, कस्तो 3 डिग्री हो कि होइन, अल्काइल हैलाइड। अब स्टेप 2 मा के हुन्छ, हेर त, स्टेप 2 मा के छ, कार्बोकेटाइन फर्म भएको छ हो, कार्बोकेटाइन फर्म भयो हो। यो हाम्रो अल्फा कार्बन भनेपछि के भयो त, बीटा कार्बन। अब के हुन्छ, न्यूक्लियोफाइलले अट्याक गर्छ OH ले।
अब यो जुन बीटा कार्बनको मैले के भने हाइड्रोजनसँग रियाक्सन गर्छ, बीटा कार्बनको हाइड्रोजनसँग के गर्छ रियाक्सन गर्छ। हेर त अब यो OH ले यो H सँग के बनायो त वाटर बनायो, के बनायो वाटर बनायो। र बीटा कार्बनको कार्बन र हाइड्रोजनले आफूसँग भएको इलेक्ट्रोन्सलाई अल्फा कार्बनसँग शेयर गर्छ। मैले के भने बीटा कार्बनमा भएको कार्बन र हाइड्रोजनको इलेक्ट्रोन्सले अल्फा कार्बनसँग शेयर गर्छ भनेपछि अब हाम्रो स्ट्रक्चर कस्तो हुन्छ त यहाँ हेर्नुस् त हाम्रो स्ट्रक्चर कस्तो हुन्छ हेर है त। यो बीटा कार्बन भयो, बीटा कार्बनमा त के निस्क्यो हाइड्रोजन निस्क्यो कि निस्केन। तपाईँ यसलाई अल्फा कार्बन भन्नुभयो भने यसलाई बीटा कार्बन पनि भन्न सकियो है। हेर यो अल्फा यो बीटा, यसलाई पनि बीटा कार्बन भन्न सकिन्छ। ठिक छ, मैले यो नभएर यो लिए है त, यो लिए। ल हेर है यो यसलाई मैले बीटा कार्बन लिए। ठिक छ, यो H, अब यो H माइनसलाई यो H ले रियाक्सन गर्दाखेरि के दियो वाटर मोलिक्युल दियो प्लस। अब के हुन्छ हेर त अब इलेक्ट्रोन शेयर हुन्छ के कार्बन र हाइड्रोजन, बीटा कार्बनको कार्बन र हाइड्रोजनले आफूसँग भएको इलेक्ट्रोन्सलाई अल्फा कार्बनसँग शेयर गर्छ भनेपछि हाम्रो कम्पाउन्ड अब कस्तो भयो त CH3C CH3 हेर त CH2 भनेपछि यो हाम्रो के हो फाइनल प्रोडक्ट। दिस इज द मेकानिजम अफ इवान रियाक्सन। अब त्यसै गरी हेर यसलाई बुझ्नु पर्दा कसरी बुझ्ने इवानमा जहिले पनि बुझ इवान अथवा एसएनमा पहिला ब्रेकअप हुन्छ, पहिला ब्रेकअप भयो त्यस पछाडि मेकअप हुन्छ। अब E2 मेकानिजममा आऊ है त। E2 मेकानिजममा के हुन्छ E2 मेकानिजममा के हुन्छ सेम SN2 जस्तै हुन्छ के SN2 जस्तै हुन्छ, केही पनि हुँदैन। हेर यो सिंगल स्टेप रियाक्सन हो, के हो सिंगल स्टेप रियाक्सन। यसमा के हुन्छ न्यूक्लियोफाइल भनेको कस्तो हुन्छ स्ट्रङ हुन्छ हो कि हैन भन त। न्यूक्लियोफाइल कस्तो हुन्छ स्ट्रङ बेस हुन्छ, दैट इज अल्कोहलिक KOH, दैट इज अल्कोहलिक KOH हो। यसले के दिन्छ K प्लस OH माइनस दिन्छ कि दिँदैन। OH माइनस भनेको के हो स्ट्रङ न्यूक्लियोफाइल हो। यसमा के हुन्छ टाइमै हुँदैन के कार्बोकेटाइन फर्म गर्नको लागि, सिधै अल्किन दिन्छ। हेर त सिधै अल्किन फर्मेसन भयो, सिधै के भयो अल्किन फर्मेसन भयो। अब मेकानिजम हेर है त, यसमा के हुन्छ यो हेरेर के बुझ्यो न्यूक्लियोफाइल आउँछ पछाडिबाट ढकेलिदिन्छ, अगाडिको न्यूक्लियोफाइल सरी अगाडिको हेलाइड ग्रुपले फालिदिन्छ के। न्यूक्लियोफाइल पछाडिबाट आयो अट्याक गर्यो र अगाडिको हाइड्रोजनलाई के गर्यो लात्तीले हिर्काएर बाहिर भगाइदियो, बुझ्यो। अब यसको मेकानिजम हेर कस्तो हुन्छ। यो भनेको हाम्रो अल्फा कार्बन हो कि हैन, हालाइड ग्रुप जुन कार्बनसँग अट्याच छ त्यो कार्बनलाई के भन्छ त अल्फा कार्बन, त्यसको छेउलाई के भन्छ बीटा फेरि गामा। ओके दिस इज आवर अल्फा कार्बन, दिस इज आवर बीटा कार्बन। अब हेर अब के हुन्छ हालाइड ग्रुप निस्क्यो कि निस्केन, यो सिंगल स्टेप रियाक्सन हो। यहाँ हेर है त यो CH यो H यो CH2 हो। यहाँ हेर त हालाइड ग्रुप निस्किँदैछ हो, हालाइड ग्रुप निस्किँदैछ। अब के गर्छ अब यो H लाई यो बीटा कार्बनको हाइड्रोजनलाई OH ले के गर्छ OH भनेको के हो न्यूक्लियोफाइल हो विच इज ऑब्टेन फ्रम अल्कोहलिक KOH हो। हाइड्रोजन सरी हालाइड ग्रुप निस्किँदैछ, OH ले बीटा कार्बनको हाइड्रोजनसँग कम्बाइन गरेर के बनाउँछ वाटर बनाउँछ। अब बीटा कार्बनको कार्बन र हाइड्रोजनको इलेक्ट्रोन्स मिलेर बन्ड शेयर गर्छ भनेपछि यो स्टेजलाई के भन्यो त ट्रान्जिसन स्टेट भन्छ। के भन्छ ट्रान्जिसन स्टेज भन्छ भनेपछि अब के दियो हेर त R वाटर निस्क्यो, पानी पनि निस्क्यो, हालाइड ग्रुप पनि निस्क्यो, फाइनल प्रोडक्ट के भयो RCH डबल बोन्ड CH2 प्लस X माइनस प्लस वाटर। हेर त हाम्रो अल्किन आयो कि आएन अल्किन भयो। सो दिस इज अ सिंगल स्टेप रियाक्सन। E1 मा कार्बोकेटाइन फर्मेसन छ, टू स्टेप रियाक्सन हो। फर्स्ट स्टेप इज द स्लो प्रोसेस एन्ड इट इज द रेट डिटरमाइनिङ स्टेप। यसमा हेर त रेट भनेको रेट डिपेन्ड्स अन कन्सन्ट्रेसन अफ अल्काइल हेलाइड र न्यूक्लियोफाइल हो, अल्काइल हेलाइड एन्ड न्यूक्लियोफाइल। ठिक छ भनेपछि यसको मोलिकुलारिटी कति भयो 2 भएको भएन, दुईटा मोलिकुल इन्भल्भ छ र it follows second order kinetics. Why? Its rate depends on alkyl halide and nucleophile.
फाइल। बुझ्नुभयो त यहाँसम्म कुरो? भनेपछि हेर त हामीले केमिकल प्रपर्टिजमा SN1 SN2 E1 E2 रियाक्सन्स पढ्यो है। अब अर्को हेर है, अर्को के हुन्छ? रियाक्सन्स विथ मेटल। के हुन्छ? रियाक्सन विथ मेटल्स। उर्स रियाक्सनको नाम सुनेछ कि छैन? उर्स रियाक्सनको नाम सुनेछ कि छैन? के हुन्छ हेर त? RX ले 2 मोलिक्युल्स अफ RX दैट इज अल्काइल हैलाइडले सोडियम मेटलसँग रियाक्सन गराउँदाखेरि के दियो भन त? अल्केन दियो कि दिएन? अल्केन दियो कि दिएन? हेर त, अल्केन दियो प्लस सोडियम हैलाइड। यो भनेको के हो? हाम्रो अल्केन दिन्छ। फर एक्जाम्पल हेर है त, CH3Cl प्लस 2Na प्लस CH3Cl ले के दियो त? इथेन दिन्छ। के दिन्छ? CH3 प्लस 2NaCl दैट इज इथेन हो। त्यसै गरी अब यहाँ हेर न, CH3Cl प्लस 2 अनि यो हेर त, यसले हाफ फ्लावर स्ट्रक्चर बनायो हो। भनेपछि हामीले के बुझ्नुपर्छ? यो भनेको टर्ट हो कि होइन? टर्ट हो नि है, मैले पढाइसकेको छ। प्लस CH3 ले रियाक्सन भएर के दिन्छ भन त? CH3C हेर त, यसले के दियो? प्लस NaCl। हेर त, यसको नाम के हो? 2,3 डाइमिथाइल ब्युटेन हो कि होइन? 2,3 डाइमिथाइल ब्युटेन। हेर त, फर्स्ट पोजिसन र सेकेन्ड पोजिसनमा मिथाइल ग्रुप छ कि छैन? मिथाइल ग्रुप छ दैट इज 2,3 दुईटा छ डाइ, फेरि मिथाइल ग्रुप छ मिथाइल, र कतिवटा कार्बन छ? 4वटा कार्बन छ। दैट्स वाइ इज ब्युटेन। यो के भयो? हाम्रो रियाक्सन विथ मेटल्स। यो रियाक्सनलाई के भन्छ थाहा छ? दिस इज कल्ड वुड्स रियाक्सन। के भन्छ यो रियाक्सनलाई? वुड्स रियाक्सन। तपाईको एक्जाममा जति पनि कन्भर्जनमा क्वेसन आयो भने वुड्स रियाक्सन भनेको के हो यो याद गर्नुपर्छ है। अब अर्को हेर है, रियाक्सन विथ म्याग्नेशियम। अर्को हेर त, रियाक्सन विथ म्याग्नेशियममा के दिन्छ भन त? के दिन्छ? हेर त, RX प्लस म्याग्नेशियमले के दिन्छ? R के दिन्छ भन त? RMgX दैट इज के हो? यसको नाम के हो? ग्रिग्नार्ड्स। हेर त, यसको नाम के हो? अल्काइल म्याग्नेशियम हैलाइड हो कि होइन? अल्काइल म्याग्नेशियम हैलाइड। यसको नाम के हो? अल्काइल म्याग्नेशियम हैलाइड। यसको अर्को नाम के हो भन त? ग्रिग्नार्ड्स रिएजेंट। के हो? ग्रिग्नार्ड्स रिएजेंट। ठीक छ? अब मलाई भन, ग्रिग्नार्ड्स रिएजेंट यो भयो। अब सिमिलरली यसको एउटा रियाक्सन हेर, RCl प्लस Mgl ले के दियो? RMgCl दैट इज अल्काइल म्याग्नेशियम क्लोराइड हो। C2H5Cl इथाइल क्लोराइडलाई म्याग्नेशियमसित रियाक्सन गराउँदाखेरि के दिन्छ? हेर है, म्याग्नेशियमसँग रियाक्सन गराउँदा के दिन्छ त? C2H5MgCl दैट इज इथाइल म्याग्नेशियम क्लोराइड। इथाइल म्याग्नेशियम क्लोराइड दियो है त। बुझ्नुभयो? अब अर्को एउटा छ हेर है, अर्को के छ? के छ भन त? हेर है, एउटा डिहाइड्रो हेलोजेनेसन हुन्छ। अर्को के हुन्छ? हेलोजेनेसन हुन्छ। अलराइट, अर्को के हुन्छ? हेलोजेनेसन हुन्छ। डिहाइड्रो हेलोजेनेसनमा के हुन्छ भन त? जेमिनल अथवा विसिनल डाइहलाइडमा मैले के भने? जेमिनल भनेको के हो? एउटै कार्बनमा दुईटा हैलाइड ग्रुप हो कि होइन? एउटै कार्बनमा दुईटा हैलाइड ग्रुप भयो भने त्यसलाई के भन्छ? जेमिनल भन्छ हो। यसलाई मैले अल्कोहलिक KOH सँग रियाक्सन गराउँदा के दिन्छ भन त? के दिन्छ यसले? हेर त, दुईटा 2 मोलिक्युल्स अफ यो निस्किन्छ, यो दुईटा HBr निस्किन्छ। कसरी निस्किन्छ? यहाँ हेर है त, यसले के दिन्छ? अल्काइन फर्मेसन दिन्छ। के दिन्छ? अल्काइन बन्छ। CH प्लस KBr 2 मोलिक्युल्स अफ KBr प्लस H2O दियो। भनेपछि डिहाइड्रो हेलोजेनेसन रियाक्सनमा हाम्रो के फर्मेसन भयो? अल्काइन फर्मेसन भयो हो। त्यसै गरी यो जेमिनलको केस भयो। अब विसिनल हेर, CBr हेर त, एडजसेन्ट कार्बनमा के छ त?
अल्काइल ग्रुप छ कि छैन। सिमिलरली यसलाई पनि अल्कोहलिक केओएचसँग रियाक्सन गराइदियो त के दिन्छ, यसले पनि अल्काइल नै दिन्छ। के दिन्छ, अल्काइल फर्मेसन गराउँछ। ओके, अल्काइल फर्मेसन गराउँछ, बुझ्नुभयो त। तर डिहालोजेनेसन सरी, तर यो डिहालोजेनेसन रियाक्सनमा के हुन्छ हेर त, विसिनल डाइहलाइडलाई हेर त, यो भनेको के हो, विसिनल हो कि होइन। जिङ्कसँग रियाक्सन गराइदिनुहोस् त, यसले के दिन्छ, अल्किन दिन्छ। के दिन्छ, अल्किन दिन्छ प्लस ZnBr2 बुझ्नुभयो। अब हेर त, एउटा छ रिडक्सन रियाक्सन। के छ, रिडक्सन रियाक्सन। अल्काइल हालाइडलाई रिडक्सन गराइदिनुहोस् त, इन प्रेजेन्स अफ S2 और निकेलमा के दिन्छ, अल्केन दिन्छ। के दिन्छ त, अल्केन दियो। हेर त, जस्तै CH3Cl लाई रिडक्सन गराइदियो, के दियो, इन प्रेजेन्स अफ S2 निकलमा के दिन्छ, मिथेन दिन्छ। के दिन्छ, मिथेन। रिडक्सन भनेको गेन अफ इलेक्ट्रोन हो। के हो, गेन अफ इलेक्ट्रोन, बुझ्नुभयो। अब त्यसै गरी अब हामी हेर इम्पोर्टेन्ट टपिक पढ्छौँ। के पढ्छौँ, एकदम इम्पोर्टेन्ट टपिक छ त्यो। के हो, क्लोरोफर्म। के हो, क्लोरोफर्म भनेको के हो भन्नुहोस् त, CHCl3 हो कि होइन, CHCl3। यो भनेको के हो, एउटा एनेस्थेसिक एजेन्ट हो। एनेस्थेसिक एजेन्ट हो। अनि के हुन्छ, अर्को के हुन्छ, इट इज स्लिप इन्ड्युसिङ ड्रग। बुझ्यो, तपाईहरुको क्वेशनमा सोध्यो होला। स्लिप इन्ड्युसिङ ड्रग कम्पाउन्ड ए रियाक्ट्स विथ सिल्भर गिव्स व्हाट, गिव्स कम्पाउन्ड बी। व्हाट इज द कम्पाउन्ड ए एन्ड बी भनेर पनि सोध्न सक्छ एक्जाममा। त्यही भएर यदि बुझ, क्लोरोफर्म इज अ एनेस्थेसिक एजेन्ट अथवा स्लिप इन्ड्युसिङ ड्रग। अब यसको मोलिकुलर फर्मुला के हो, CHCl3। अब यो कसरी बनाउने भन त, यसको प्रिपरेसन मेथड कसरी बनाउने, म डिटेलमा जादिनँ। एक्जाममा तपाईहरुको सर म्याडमले नोट्स लेखाउनु भयो होला। कसरी बनाउने भन त, फर्स्ट स्टेप के हो, CaOCl2 लाई अब के गर्ने भन त, हाइड्रोलाइसिस गराइदिने के, रियाक्सन विथ वाटर। यसले के दिन्छ भन त, के दिन्छ, क्याल्सियम हाइड्रोक्साइड प्लस Cl2। के दिन्छ, क्याल्सियम हाइड्रोक्साइड प्लस Cl2। अब क्लोरोफर्म बनाउँदाखेरि हामीले केबाट बनाउने, फ्रम इथानोलबाट बनाउने। फ्रम इथानोल हो। फर्स्ट स्टेपमा के गरेको थियो, क्याल्सियम क्लोराइड भनेको के हो, ब्लिचिङ पाउडर हो कि होइन। दिस इज कल्ड व्हाट, ब्लिचिङ पाउडर। के हो, ब्लिचिङ पाउडर। ठिक छ, हेर त, इथानोल भनेको के हो, CH3CH2OH लाई अब जुन हाम्रो क्लोरिन ग्यास लिबरेट भएको छ, क्लोरिनसँग रियाक्सन गर्यो भने के दिन्छ भन त, CH3CH2 होइन, के दिन्छ भन त, CH3CHO दिन्छ। के दिन्छ, CH3CHO दिन्छ, द्याट इज इथानोल। हेर त, क्लोरिनसँग रियाक्सन भयो भने के दिन्छ त, इथानोलबाट केसमा कन्भर्ट भयो, इथानोलमा कन्भर्ट भयो। हो, यो हाम्रो के भयो, स्टेप नम्बर 2 भयो। फर्स्टमा के छ, ब्लिचिङ पाउडरलाई वाटरसँग रियाक्सन गराउँदाखेरि के दियो, क्याल्सियम हाइड्रोक्साइड प्लस क्लोरिन ग्यास। अब केबाट बनाउने, इथानोलबाट बनाउने। इथानोल प्लस क्लोरिनसँग रियाक्सन गर्दा के दियो, इथानोल। ठिक छ। अब फेरि यो के भयो हाम्रो, इथानोल हो, इथानोल। अल अल्डिहाइड हुने बित्तिकै लास्टमा के हुन्छ, अल। हेर त, इथानोल हुन्छ। अब फेरि यसलाई क्लोरिनसँग रियाक्सन गराइदियो, के दिन्छ हेर त, 3टा हाइड्रोजन। हेर त, 3 हाइड्रोजन इज रिप्लेस्ड बाई 3 क्लोरिन हो, 3 क्लोरिन। यसलाई के भन्छ थाहा छ, क्लोरल भन्छ। के भन्छ, क्लोरल। यसको स्ट्रक्चर कस्तो हुन्छ हेर त, CCl CL CL COOH। हेर त, यसको स्ट्रक्चर यस्तै हो नि। यसलाई के भन्छ, क्लोरल भन्छ। अब एक्जाममा सोधिन्छ के क्वेशन, 1 मार्क्स MCQ क्वेशनमा, व्हाट ह्यापेन्स, एक्जाममा के सोधिन्छ क्वेशनमा, व्हाट ह्यापेन्स व्हेन इथानोल रियाक्ट्स विथ क्लोरिन ग्यास, फर्मेसन अफ व्हाट, के फर्मेसन भइरहेछ हाम्रो,
क्लोरल फर्मेसन भइरहेछ। के फर्मेसन भइरहेछ? क्लोरल फर्मेसन भइरहेछ। बुझ्नुभयो? अब लास्ट स्टेप हेर, यो जुन हाम्रो क्लोरल फर्मेसन भयो नि, हेर है, सी सिएल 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 COOH लाई मैले अब जुन फर्स्ट स्टेपमा जुन क्याल्सियम हाइड्रोक्साइड आएको थियो त्योसँग रियाक्सन गराइदिएँ भने मेरो फाइनल प्रोडक्ट के भयो त? CaCl3 प्लस HCO होल टू सी। यो बनेको क्याल्सियम फर्मेट, यो बनेको के हो? ट्राइक्लोरोमिथेन हो कि होइन? अथवा क्लोरोफर्म। यसको नाम के हो? ट्राइक्लोरोमिथेन और क्लोरोफर्म। इसको नाम के हो? क्याल्सियम फर्मेट। के हो? क्याल्सियम फर्मेट। भनेपछि हाम्रो क्लोरोफर्म आयो कि आएन? आयो हो। अब टुमा हेर, टुमा केबाट बन्छ? फ्रम एसिटोन। केबाट बन्छ? एसिटोन भनेको के हो हेर त? CH3COOCH3 हो। सेम ब्लिचिङ पाउडरबाट हाम्रो के आएको थियो? क्याल्सियम हाइड्रोक्साइड प्लस क्लोरिन ग्यास आएको थियो कि थिएन? अहिले Cl2 सँग रियाक्सन गराइदियो, यसले के दिन्छ? CCl3COOCH3 हो। यसलाई फर्दर मैले अब के गर्छु त? क्याल्सियम हाइड्रोक्साइडसँग रियाक्सन गराइदिए भने के दियो यसले? CHCl3 प्लस CH3OO होल टू CA। हेर त, CHCl3 प्लस CH3COO होल टू CA। यसको नाम के हो? क्लोरोफर्म। के हो? क्लोरोफर्म। यसको नाम के हो? क्याल्सियम एसिटेट। के हो? क्याल्सियम एसिटेट। बुझ्नुभयो त? यो के थियो हाम्रो प्रिपरेसन मेथड्स अफ क्लोरोफर्म। अब हामी के पढ्छौँ? इम्पोर्टेन्ट केमिकल रियाक्सन्स अफ क्लोरोफर्म। के पढ्छौँ त? इम्पोर्टेन्ट केमिकल रियाक्सन अफ क्लोरोफर्म। यहाँबाट एक्जाममा लङ क्वेसनको पनि आउन सक्छ है। यहाँ भेरी इम्पोर्टेन्ट छ, भेरी इम्पोर्टेन्ट। यहाँबाट तपाईँले लङ क्वेसन एन्सर पाउन सक्नुहुन्छ, सर्ट क्वेसन एन्सर पाउन सक्नुहुन्छ। त्यसै गरी कन्भर्जनको म्याक्सिमम क्वेसन यहीँबाट आउँछ है। हामीले कम्पाउन्ड एबाट कम्पाउन्ड बीमा कसरी लाने, बीबाट सीमा कसरी लाने, इट इज अल अन दि केमिकल प्रपर्टिज अफ क्लोरोफर्म। अब मलाई भन्न, नम्बर 1 मा के हुन्छ? रियाक्सन विथ CO2। रियाक्सन विथ अक्सिजन। के हो? रियाक्सन विथ अक्सिजन अथवा एयर हो। क्लोरोफर्मले अक्सिजनसँग रियाक्सन गर्यो इन प्रेजेन्स अफ लाइट मा के दिन्छ भन त? क्लोरोफर्मलाई अक्सिजनसँग रियाक्सन गरायो भने के दिन्छ? म्याम एकदम पोइजनस ग्यास दिन्छ। के दिन्छ? एकदम पोइजनस ग्यास विच इज हार्मफुल फर आवर हेल्थ। अब यो पोइजनस ग्यासको नाम के हो त? फोस्जिनो। के हो? फोस्जिनो प्लस HCl। हेर त, भनेपछि अब एक्जाममा क्वेसन कसरी आउँछ? What happens when chloroform reacts with air in presence of light? के भन्नु पर्यो? There will be the formation of phosgene। बुझ्नुभयो त? अब यो फोस्जिन के छ? एकदम पोइजनस छ हो। अब यसलाई नन पोइजनस बनाउनु पर्यो भने हामीले के गर्नुपर्छ भन्न त? यसलाई मैले अब पोइजनसबाट नन पोइजनस बनाउनु पर्यो भने मैले यो फोस्जिनलाई इथानोलसँग रियाक्सन गराइदिन्छु। इथानोल कति हुनुपर्छ? 1% हुनुपर्छ। मैले यो फोस्जिनलाई 1% इथानोलसँग रियाक्सन गराइदिन्छु भनेपछि हाम्रो प्रोडक्ट के हुने भयो त? डाइइथाइल कार्बोनेट। हेर त, यसको नाम के हो? डाइइथाइल कार्बोनेट। के भन त? यो भनेको हाम्रो पोइजनस कम्पाउन्ड हो। हेर त, दिस इज पोइजनस ग्यास। ओके, दिस इज पोइजनस ग्यास। यो हाम्रो हेल्थको लागि एकदम हार्मफुल छ भनेपछि अब यस्तो ग्यास त हामीलाई चाहिन्छ चाहिँदैन नि? त्यसलाई केमा कन्भर्ट गर्नु पर्यो त? नन पोइजनस कम्पाउन्डमा कन्भर्ट गर्नु पर्यो भनेपछि मैले के गरेँ? 1% इथानोलसँग रियाक्सन गराइदिएँ भनेपछि के आयो? डाइइथाइल कार्बोनेट आयो। एन्ड दिस इज नन पोइजनस। बुझ्नुभयो? यो के भयो? हाम्रो रियाक्सन विथ
एयर भयो। याद गर है, यहाँबाट आउँछ, कन्भर्जनमा पनि आउन सक्छ, लङ क्वेसन एन्सरमा पनि आउन सक्छ है। अब अर्को क्वेसन हेर है त, अर्को के छ, रियाक्सन विथ एसिटोन। यो पनि भेरी भेरी इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट फर योर एक्जाम है। क्लोरोफर्मले एसिटोनसँग रियाक्सन गर्दाखेरि के दिन्छ? हेर्न, क्लोरोफर्मको स्ट्रक्चर के हुन्छ, CH_CL3 र एसिटोनको के हुन्छ, CH3COCH3। यही हो, दिस इज एसिटोन हो। अब हेर त CH_CL3 हो कि हेर त, यसको स्ट्रक्चर कस्तो हुन्छ, CH_CL3, दिस इज क्लोरोफर्म। अब अहिले रियाक्सन गर्दाखेरि के दिन्छ भन त, इन प्रेजेन्स अफ अल्कोहोलिक KOH। अल्कोहोलिक KOH को प्रेजेन्समा हामीले के पायो त, क्लोरेटोन पाउँछ। के पाउँछ, क्लोरेटोन पाउँछ भनेपछि म्याम यसको स्ट्रक्चर कस्तो भयो त, यसको स्ट्रक्चर यस्तो भयो। हेर है, व्हाट इज दिस कल्ड, यो के हो, क्लोरेटोन। अब एक्जाममा सोधिन्छ, व्हाट ह्यापेन्स व्हेन क्लोरोफर्म रियाक्ट्स विथ एसिटोन अथवा प्रोपेनोन, हो कि हैन, तीनटै कार्बन छ, दैट्स व्हाई इट इज कल्ड प्रोपेनोन। हेर है त के भयो, के दियो यसले, क्लोरेटोन दियो कि दिएन भनेपछि के लेख्नु पर्यो, इट गिव्स क्लोरेटोन। यसको आइप्याक नेम के हुन्छ हेर त, हालाइड जुन कार्बनमा छ त्यो कार्बन इज कन्सिडर्ड एज अल्फा कार्बन हो। यसलाई 1 भन्ने, यसलाई 2 भन्ने, यसलाई 3 भन्ने, ठिक छ। अब यसको नेमिङ गर्दाखेरि के गर्नुपर्छ हेर त, 111 ट्राइक्लोरो। हेर त फर्स्ट कार्बनमा 3टा क्लोरो ग्रुप छ हो, 111 ट्राइक्लोरो। त्यस पछाडि के हो हेर त, 2 मिथाइल। हेर त यो मिथाइल ग्रुप सेकेन्ड कार्बनमा छ कि छैन, फर्स्ट कार्बनमा 3टा क्लोरिन छ, सेकेन्ड कार्बनमा के छ, मिथाइल ग्रुप छ, 2 मिथाइल हो। अब कतिवटा कार्बन छ, 3टा छ, प्रोपेन। फङ्सनल ग्रुप हाम्रो के हो, OH हो कि होइन, कुन चाहिँ कार्बनमा छ, सेकेन्ड कार्बनमा छ, दैट इज प्रोपेन टु अल। यो यसको आइप्याक नेम भयो है त। हेर त 111 ट्राइक्लोरो 2 मिथाइल प्रोपेन टु अल, दिस इज अल्सो भेरी भेरी इम्पोर्टेन्ट है। क्लोरोफर्मले एसिटोनसँग रियाक्सन गर्दाखेरि के दिन्छ भन त, क्लोरेटोन दिन्छ म्याम भन्न सक्नु पर्यो है, क्लोरेटोन दिन्छ। स्ट्रक्चर हेर्ने क्लोरेटोनको कस्तो हुन्छ, यो अक्सिजन र हाइड्रोजन मिलेर के भयो त, OH ग्रुप बनायो, बुझ्यो। अब 3 मा हेर, 3 मा के हुन्छ, रियाक्सन विथ एक्वस अल्काली। हेर त क्लोरोफर्मले एक्वस अल्काली भनेको मैले यहाँ के लिए, एक्वस KOH लिए। अब यसलाई मैले कसरी लेख्न सक्छु थाहा छ, यसरी लेख्न सक्छु, हेर हेर है त, CH हो, Cl हो, यो के भयो हाम्रो क्लोरोफर्म भयो कि भएन, प्लस KOH प्लस के भयो, KOH। अब के भयो हेर त, OH प्लस 3KCl निस्कियो हो। अब यहाँबाट के हुन्छ, वाटर मोलिक्युल्स निस्किन्छ, फर्मेसन के भयो हेर त, HCOOH भयो, HCOOH। फेरि मैले एक्वस KOH हालिदिएँ भने यसले के दिन्छ हेर त, HCOOK प्लस वाटर बन्यो हो। फेरि यहाँ मैले HCl सँग रियाक्सन गराइदिएँ भने के दियो त, HCOOH प्लस KCl भनेपछि हाम्रो फर्मेसन के हो, फर्मिक एसिड। भनेपछि के बुझ्नु पर्यो, क्लोरोफर्मले एक्वस अल्कालीसँग रियाक्सन गराउँदाखेरि हाम्रो फाइनल प्रोडक्ट भनेको फर्मिक एसिड हो। के हो, फर्मिक एसिड, दैट इज HCOOH। बुझ्नु भयो त। त्यसै गरी 4 मा हेर है त, रियाक्सन विथ कन्सन्ट्रेटेड नाइट्रिक एसिडसँग के दिन्छ भन त, कन्सन्ट्रेटेड नाइट्रिक एसिडसँग के दिन्छ हेर त, CCl3। हेर है के दिन्छ,
यहाँ के दिन्छ Cl3CH मैले HNO3 लाई कसरी लेख्छु थाहा छ यसरी लेख्छु हेर है त OH NO2 अब के भयो हेर त वाटर मोलिक्युल्स आउट भयो के भयो वाटर मोलिक्युल्स इज आउट अब के दियो Cl3CNO2 Cl3CNO2 यो भनेको यो हैन र CCl Cl Cl र NO2 अब यसको नाम के हो भन त क्लोरोपिक्रिन के हो क्लोरोपिक्रिन अथवा टियर ग्यास के भन्छ यसलाई टियर ग्यास पनि भन्छ अब एक्जाममा क्वेशन सोधिन्छ कि यो पनि इम्पोर्टेन्ट छ व्हाट ह्यापन्स व्हेन क्लोरोफर्म रिएक्ट्स विथ कन्सन्ट्रेटेड नाइट्रिक एसिड के फर्मेसन भयो त क्लोरोपिक्रिन फर्मेसन भयो कि भएन क्लोरोपिक्रिन फर्मेसन भयो कि भएन भयो है त अब अर्को पोइन्ट हेर त अर्को के हुन्छ रिएक्सन विथ Cl2 हो के दियो CHCl3 लाई Cl2 सँग रिएक्सन गराउँदाखेरि के दिन्छ CCl4 प्लस HCl यो भनेको के हो हाम्रो टेट्रा क्लोरोमिथेन भनेपछि टेट्रा हेलो अल्केन फर्मेसन भयो कि भएन भयो ओके त्यसै गरी हेर त अर्को रिएक्सन विथ फेनल यसलाई हाइलाइट गरेर राख यहाँबाट एक्जाममा क्वेशन आउँछ है यसलाई हाइलाइट गर आउँछ यहाँबाट स्योर हो हेर त CHCl3 लाई मैले फेनोल सँग रिएक्सन गराइदिए फेनोल भनेको के हो बेन्जिन रिङमा OH ग्रुप हो इन प्रेजेन्स अफ एक्वस KOH सँग मैले रिएक्सन गराइदिए भने हाम्रो प्रोडक्ट के हुन्छ भन त हेर त के हुन्छ हाम्रो प्रोडक्ट यहाँ हेर त के फर्मेसन भयो बेन्जल डिहाइड भयो कि भएन यसको नाम के हो हेर त O हाइड्रोक्सी बेन्जल डिहाइड के हो O हाइड्रोक्सी बेन्जल डिहाइड हेर त यो भनेको अर्थो पोजिसन यो भनेको मेटा यो भनेको प्यारा थाहा छ नि यो कुरा यो भनेको के हो प्यारा हाइड्रोक्सी बेन्जल डिहाइड के हो प्यारा हाइड्रोक्सी बेन्जल डिहाइड यिनीलाई के भन्छ इट इज अल्सो कल्ड सैलिसिल डिहाइड के भन्छ भन त सैलिसाइक्लोअल्डिहाइड हो कि हैन हो यहाँ हेर त दिस इज O हाइड्रोक्सी बेन्जल डिहाइड इज कल्ड यो कस्तो हुन्छ इट इज अ मेजर प्रोडक्ट हो O हाइड्रोक्सी बेन्जल डिहाइड इज अ मेजर प्रोडक्ट इट इज अ माइनर प्रोडक्ट यो के भयो हाम्रो माइनर प्रोडक्ट भयो है यो के भयो हाम्रो रिएक्सन विथ फेनल ठीक छ अब अर्को हेर त रिएक्सन विथ प्राइमेरी अमाइन्स रे रिएक्सन विथ प्राइमेरी अमाइन्स भनेको के हो RNH2 हो कि हैन RNH2 लाई क्लोरोफर्म सँग रिएक्सन गराइदियो दिस इज व्हाट क्लोरोफर्म हेर है के निस्किन्छ क्लोरोफर्म सँग रिएक्सन गराइदियो इन प्रेजेन्स अफ अल्कोहोलिक KOH के दिन्छ हाम्रो फर्मेसन भन त RNC दिन्छ के दिन्छ RNKCl प्लस वाटर यो भनेको के हो यसको नाम के हो भन त अल्काइल नाइट्राइल हो अथवा अल्काइल कार्बिल अमाइन हो अथवा अल्काइल आइसो साइनाइड भनेपछि क्लोरोफर्मले प्राइमेरी अमाइनसँग रिएक्सन गर्दाखेरि के फर्मेसन भयो त अल्काइल नाइट्राइल अथवा अल्काइल कार्बिल अमाइन अथवा अल्काइल आइसो साइनाइड यो रिएक्सनलाई कार्बिल अमाइन रिएक्सन पनि भनिन्छ है कार्बिल अमाइन रिएक्सन दिस रिएक्सन इज अल्सो कल्ड कार्बिल अमाइन रिएक्सन ठीक छ अब अर्को हेर त रिएक्सन विथ सिल्भर मेटल हेर न सिल्भरसँग रिएक्सन गर्दा के फर्मेसन हुन्छ भन त के फर्मेसन हुन्छ
भन त के फर्मेसन हुन्छ सिल्भरसँग रियाक्सन गराउँदाखेरि? यो के भयो हाम्रो क्लोरोफर्म हो प्लस हेर त 2 मोलिक्युल्स अफ क्लोरोफर्मलाई मैले सिल्भर मेटलसँग रियाक्सन गर्दाखेरि के फर्मेसन हुन्छ? अल्काइन फर्मेसन हुन्छ। के फर्मेसन हुन्छ? अल्काइल फर्मेसन हुन्छ। के फर्मेसन हुन्छ? अल्काइल फर्मेसन हुन्छ। म्याम व्हाट इज दिस? अल्काइन। अल्काइन बुझ्यो? क्लोरोफर्मलाई मैले सिल्भरसँग रियाक्सन गराइदिएँ भने हाम्रो अल्काइन फर्मेसन भयो। यो पनि इम्पोर्टेन्ट छ। क्लोरोफर्मको जति पनि केमिकल रियाक्सन छ सबै इम्पोर्टेन्ट छ। सबै इम्पोर्टेन्ट छ है। अब अर्को हेर त लास्ट हो यो भनेको रिडक्सन रियाक्सन हो। के हो? रिडक्सन रियाक्सन। हेर है रिडक्सन रियाक्सन। क्लोरोफर्मलाई मैले रिडक्सन गरेँ भने के दिन्छ भन त? के दिन्छ? इन प्रेजेन्स अफ SnCl2 अथवा HCl को प्रेजेन्समा भयो भने के दिन्छ? अथवा H2 और निकेल के दिन्छ यसले? CH2Cl2 प्लस HCl। यसको नाम के हो? मिथाइलिन क्लोराइड फर्मेसन हुन्छ। के हुन्छ? मिथाइलिन क्लोराइड। क्लोरोफर्मलाई मैले रिडक्सन गरेँ भने के भयो त? CH2Cl2। हेर त CH2Cl2 एउटा हाइड्रोजन गेन भयो र एउटा क्लोरिन निस्क्यो हो, दैट इज HCl। यो सबै के हो? हाम्रो इम्पोर्टेन्ट केमिकल प्रपर्टिज अफ क्लोरोफर्म। यहाँबाट एक्जाममा लेखेर राख, म ग्यारेन्टी दिन्छु यहाँबाट एक्जाममा क्वेसन आउँछ। त्यही भएर यो रियाक्सन्सहरू धेरै इम्पोर्टेन्ट छ। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईहरुको लागि राम्रो। ठीक छ? अब यसपछि हेर है लास्ट मैले तपाईहरुलाई एउटा समरी बनाएको छ के यसलाई याद कसरी गर्ने? ल यहाँ हेर अल्काइल हैलाइडको यो पहिला कुरा मलाई भन, हामीले अल्काइल हैलाइड कसरी बनाउँछौं? फ्रम अल्कोहल, फ्रम हाइड्रोकार्बन्स अथवा फ्रम सिल्भर सल्ट्स अफ कार्बोक्सिलिक एसिड अथवा हैलाइड एक्सचेन्ज रिएक्सन हो कि न? मैले यहाँ ROH लिए, ROH मा मैले PX3 हो PX3 राख्दिए भने के दिन्छ? RX फर्मेसन भयो कि भएन? RX फर्मेसन भयो। अब एउटा ट्रिक हो, यसलाई कसरी याद गर्ने? RX लाई एक्वस KOH सँग रिएक्सन गर्दा के दिन्छ? अल्कोहलिक KOH सँग रिएक्सन गर्दा के दिन्छ? अल्कोहलिक KNO2 सँग रिएक्सन गर्दा के दिन्छ? अल्कोहलिक AgNO2 सँग रिएक्सन गर्दा के पाए मैले? हो यस पछाडी हेर है त अल्कोहलिक KCN त्यसैगरी अल्कोहलिक AgCN अलराइट। त्यसैगरी सोडियम मेटल यो रिभिजन भयो है तपाईहरुको। मैग्नेशियम मेटल सँग रिएक्सन गर्दा के दिन्छ भन्न त? एक्वस KOH सँग रिएक्सन गर्दा के दिन्छ? ROH दिन्छ। RX लाई अल्कोहलिक KOH सँग रिएक्सन गर्दा के दिन्छ भन्न त? अल्किन दिन्छ हो। अल्कोहलिक KNO2 सँग रिएक्सन गर्दाखेरि के दिन्छ? अल्काइल नाइट्राइड दिन्छ। के दिन्छ? अल्काइल नाइट्राइल दिन्छ। यसको नाम के हो? अल्काइल नाइट्राइड। ओके अब अल्कोहलिक AgNO2 सँग रिएक्सन गर्दाखेरि के दिन्छ? नाइट्रो अल्किन दिन्छ। यसको नाम के हो? यो टिप्नुस् है कपीमा, यो तपाईहरुको लागि क्विक हुन्छ एक्जाममा। अब हेर अल्कोहलिक KCN सँग रिएक्सन गर्दाखेरि के दिन्छ? के दिन्छ भन त मलाई? के दिन्छ? RCN दिन्छ हो। अल्काइल साइनाइड अब यो अल्काइल साइनाइडलाई फर्दर हाइड्रोलाइसिस गर्दियो त हाइड्रोलाइसिस गर्दियो भने के दिन्छ? कार्बोक्सिलिक एसिड दिन्छ। यसलाई मैले कंक HCl सँग रिएक्सन गराइदिए भने के दिन्छ? अल्कानामाइड दिन्छ। के दिन्छ? अल्कानामाइड हो, अल्कानामाइड दिन्छ। ठीक छ? फेरि मैले अब हेर है रिडक्सन गर्दिए भने के दिन्छ? अमाइन दिन्छ। के दिन्छ? RCH2 के दिन्छ हेर त? RCH2 यसले के दियो? यसले के दियो हेर त? RCH2 NH2 दिन्छ। त्यसैगरी मैले हेर है त्यसैगरी मैले यसलाई
SnCl2 र HCl सँग रियाक्सन गराइदियो भने यसलाई के भन्छ थाहा छ? स्टेफेन रिडक्सन भन्छ। के भन्छ? स्टेफेन रिडक्सन। योसँग रियाक्सन गराइदियो भने के दिन्छ? SnCl2 प्लस HCl सँग रियाक्सन गरायो भने के दिन्छ त? अल्डिहाइड दिन्छ। के दिन्छ? अल्डिहाइड दिन्छ। यो RCN को इम्पोर्टेन्ट रियाक्सन हो है। RCN को इम्पोर्टेन्ट रियाक्सन हो। यो टिपिहाल्नुपर्छ तपाईहरुले। बुझ्यो? टिपिहाल्नुपर्छ। त्यसैगरी अब यिनीहरुको मैले यहाँ लेखे है त, यिनीहरुको मैले यहाँ लेखे। अल्काइल हैलाइडले अल्कोहोलिक एजिसिएन सँग रिएक्सन गर्दा के दिन्छ हेर त? त्यो अल्काइल साइनाइड दिएको थियो, यसको नाम के हो? अल्काइल साइनाइड हो। के हो? अल्काइल साइनाइड। त्यसैगरी एजिसिएन सँग के दिन्छ त? अल्काइल आइसोसाइनाइड। यसको नाम के हो? अल्काइल आइसोसाइनाइड। ओके, अब मलाई भन, अल्काइल हैलाइडले सोडियम एटमसँग रिएक्सन गर्दा के दिन्छ? अल्केन दिन्छ कि दिँदैन? दैट इज अल्केन फर्मेसन। एमजी सँग के दिन्छ? अल्काइल म्याग्नेशियम हैलाइड अथवा ब्रिग्नार्ड रिएजेन्ट हो। ब्रिग्नार्ड रिएजेन्ट। यो टिपिहाल है, एक्जामको लागि धेरै इम्पोर्टेन्ट छ। यो एक्जामको लागि धेरै इम्पोर्टेन्ट छ। त्यसैगरी अब अर्को हेर, अल्काइल हैलाइडले अमोनियासँग रिएक्सन गराउँदाखेरि के दिन्छ? प्राइमेरी अमाइन दिन्छ। के दिन्छ? प्राइमेरी अमाइन। त्यसैगरी हेर त, अब अमोनिया भएन, अब RNH2 सँग रिएक्सन गराइदियो भने के दिन्छ? के दिन्छ? सेकेन्डरी अमाइन दिन्छ। के दिन्छ? सेकेन्डरी अमाइन। त्यसैगरी सेकेन्डरी अमाइन सँग रिएक्सन गराइदियो अल्काइल हैलाइडको के दिन्छ? टर्सरी अमाइन दिन्छ। टर्सरी अमाइन दिन्छ। सो दिस आर द इम्पोर्टेन्ट रिएक्सन्स अफ अल्काइल हैलाइड जुन हामीले पढिसक्यौं। अब हामी के सल्भ गर्छौं त? एक्जाममा आएको क्वेशनहरु सल्भ गर्छौं। त्यो चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौं है त। जति पनि आज पढाए त्यो धेरै इम्पोर्टेन्ट छ है एक्जामको लागि। त्यही भएर यो सबै टिप्ने आउँछै आउँछ। हेलो अल्केन्स इज द बेस अफ अल अदर च्याप्टर्स के। हेलो अल्केन तपाईहरुले पढिसक्नु भयो, बुझिसक्नु भयो भने त अरु च्याप्टर तपाईहरुलाई बुझ्न सजिलो हुन्छ। यो जति पनि रिएक्सन छ यो सबै अर्को च्याप्टरमा पनि रिलेट गर्छ। दैट्स व्हाई दिस ऑल रिएक्शंस आर इम्पोर्टेन्ट फर योर exam. All right, so read wisely. Okay, thank you, have a good day.